एकताका बाँकी प्रक्रिया टुङ्ग्याउन सत्तारूढ़ नेकपाको सचिवालय बैठक अपरान्ह बस्दै पोलिट ब्युरो सदस्यको कार्यविभाजन र प्रदेश इन्चार्ज पनि तोकिने मुलुकका बाइस प्रतिशत जनता अझै विद्युतको पहुँचभन्दा बाहिर आगामी तीन वर्षमा देशभर विद्युत पुर्याउने सरकारी लक्ष्य युबाट बिना सम्झौता बेलायत बाहिरी इन्धन खाद्यसहित औषधिको अभाव झेल्नुपर्ने सम्बन्धी गोप्य दस्तावेज सार्वजनिक संवैधानिक तथा आर्थिक सङ्कटसमेत खेप्नुपर्ने विश्लेषण प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र टेन्डरह्याम बराबरीमा रोकिए आर्सनल र लिभरपुलको भने लगातार दोस्रो जित

नेकपामा अब जनवर्गीय सङ्गठनका इन्चार्ज र सह इन्चार्ज जन सम्पर्क समन्वय कमिटी विशेष प्रदेश कमिटी प्रवास संगठनको एकता प्रक्रिया टुङ्ग्याउन बाँकी छ आजको बैठकले नेताहरूको कार्यविभाजन सम्बन्धी मापदण्ड तयार पार्ने खनालले बताउनु भयो भदौ पहिलो साताभित्र एकताका सम्पूर्ण काम सक्ने गरी तयारी भइरहेको खनालको भनाइ छ ज्येष्ठ कम्युनिस्ट मञ्च अनुशासन आयोग लेखा आयोग राष्ट्रिय परिषद सदस्य गठन लगायतका विषयमा पनि सचिवालय बैठकमा छलफल हुनेछ तत्कालीन एमाले र माओवादी केन्द्रबीच गत वर्ष जेठ तिन गते पार्टी एकता भए पनि पार्टीका अन्य निकायको एकता पेचिलो बन्दै गएको थियो मुख्य विवाद रहेको विभागको नेतृत्वका विषयमा शुक्रबारको बैठकले निर्णय गरेसँगै नेकपाको एकता प्रक्रियाको काम अन्तिम चरणमा पुगेको हो मुलुकका बाइस प्रतिशत सर्वसाधारण अझै विद्युतको पहुँचभन्दा बाहिर छन् विद्युत वितरणको सञ्जाल विस्तार मुख्य चुनौतीको रूपमा रहेकाले पनि मुलुकभर विद्युतको पहुँच स्थापित गर्न नसकिएको प्राधिकरणको भनाइ छ यद्यपि सरकारले बजेट मार्फत आगामी तीन वर्षभित्रमा मुलुकभर विद्युत सेवा पुर्याउने लक्ष्य राखेको छ यसका लागि विद्युत वितरण सञ्जाल विस्तारलाई योजनाबद्ध रूपले अघि बढाइसकिएको प्राधिकरणले जनाएको छ साठी मेगावाटको माथिल्लो त्रिशुली थ्री ए चौध मेगावाटको कुलेखाने तेस्रो कावेली करिडोरको एक सय बत्तीस केबी प्रसारण लाइन लगायत अन्य अडतिस आयोजना सम्पन्न गरेको र यो वर्षको अन्त्यसम्ममा माथिल्लो तामाकोशी चिलिमी जलविद्युत सहायक कम्पनीहरूबाट समेत विद्युत उत्पादन हुने भएकाले आगामी तीन वर्षमा मुलुकभर विद्युतको पहुँच पुर्याउन सफल हुने प्राधिकरणको दावी छ नेपाल र भारतबीच अन्तर्देशीय प्रसारण लाइन निर्माण पूर्वपश्चिम र उत्तर दक्षिणका चार सय र दुई सय बिस केबी प्रसारण सञ्जालको निर्माण सम्पन्न गर्ने प्राधिकरणको लक्ष्य छ यस्तै बुटोल गोरखपुर दोस्रो चार सय केबी अन्तर्देशीय प्रसारण लाइन निर्माणको मोडल लगाई आगामी चार वर्षभित्रमा निर्माण सम्पन्न गर्ने प्राधिकरणले जनाएको छ यसैबीच प्राधिकरणले चौतिसौँ वार्षिक उत्सव आज विभिन्न कार्यक्रम गरी मनाउँदैछ महोत्तरीको बर्देवासदेखि बाह्रको निजगढसम्म रेलमार्ग निर्माणका लागि चौधवटा पुल निर्माणको काम सुरु भएको छ सत्तरी किलोमिटरको दूरीमा निर्माण हुने सो रेलमार्गमा साना ठुला गरी चौधवटा पुलको निर्माण हुने रेल विभागले जनाएको छ करिब पाँच अर्ब रुपैयाँ लागतमा बन्ने पुल निर्माणसँगै रेलमार्ग निर्माणको काम पनि समान गतिमा हुने विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो पुल निर्माणका लागि विभिन्न कम्पनीसँग ठेक्का सम्झौता पनि भइसकेको छ त्यस्तै निजगढ लालबन्दी रेलमार्ग निर्माणको प्रारम्भिक ट्रक वेटको काम पनि सुरु भएको छ रेलको लिक निर्माण अघि गरिने सो काम केही महिनामै सकेर लिक बिछ्याउने काम थाल्ने विभागको तयारी छ चालिस किलोमिटर लामो सो रेल मार्गका लागि आठ अर्ब रुपियाँ लागत अनुमान गरिएको छ यसैबीच जनकपुर जयनगर चल्ने रेल निर्माणको काम सम्पन्न भएको छ रेल निर्माणको जिम्मेवारी पाएको भारतीय कम्पनी कोन कोन रेलवे कर्पोरेसनले रेलको निर्माण सम्पन्न गरेको जानकारी विभागलाई गराएको हो पैतिस किलोमिटरको सो रुटमा आगामी छठसम्ममा रेल सञ्चालन गर्ने गरी तयारी विभागले अघि बढाएको छ दुईवटा रेल निर्माणका लागि विभागले कर्पोरेसनसँग पचासी करोडको सम्झौता गरेको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भिटामिन ए र जुकाको औषधि उपलब्ध गराउन संयुक्त राष्ट्रसङ्घको बालबालिका शिक्षा कोष युनिसेफसँग आग्रह गरेको छ आगामी कार्तिक महिनामा खुवाइने भुटाम भिटामिन ए कार्यक्रमका लागि आवश्यक औषधि समयमा खरिद हुन नसकेपछि सरकारले युनिसेफसँग आग्रह गरेको हो भिटामिन ए क्याप्सुल र जुकाको औषधि खरिदका लागि प्रक्रिया अघि बढाए पनि तोकिएको समयमा आउने सम्भावना नरहेका नरहेको स्वास्थ्य सेवा विभागका डाक्टर सुरेन्द्र चौरासियाले बताउनु भयो प्रत्येक वर्षको कार्तिक र वैशाखमा छ महिनादेखि पाँच वर्ष उमेर समूहका बालबालिकालाई स्वास्थ्य मन्त्रालय भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको छ अन्तर्राष्ट्रिय ठेक्का मार्फत भिटामिन ए र जुकाको औषधि खरिद गर्ने प्रक्रियालाई कम्तीमा छ महिना लाग्ने चौरासियाको भनाइ छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लमही नगरपालिका नौ रिहारमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ पश्चिमबाट पूर्वतर्फ आइरहेको ना छ खौतिस शून्य तिन नम्बरको ट्रकले विपरीत दिशामा रहेको रा एक प एघार एकतिस एक नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दाजुभाइको मृत्यु भएको हो मृत्यु हुनेमा घोराही उपमहानगरपालिका पाँच धर्नाका बयालिस वर्षीय विनोद बस्नेत र नेपालगञ्ज उपमहानगरपालिका चार कारकादोका पैँतालिस वर्षीय रमेश बस्नेत रहेका छन् रोपन्देहीका किसानले दुधको उचित मूल्य पाउन नसकेको गुनासो गरेका छन् सहकारी संस्थाहरू नै बिचौलियाका रूपमा प्रस्तुत भएपछि सस्तो मूल्यमा दुध बिक्री गर्नु परेको उनीहरूको गुनासो छ रूपन्देहीका किसानले गाईको दुध पैँतालिसदेखि पचास रुपियाँ प्रति लिटरमा बेच्ने गरेका छन् भैँसीको दुध पचपन्नदेखि पैँसठी रुपियाँ प्रति लिटरमा बेच्ने गरेका छन् सोही परिमाणको दुध बजारमा भने अस्सी रुपियाँ प्रति लिटरमासम्म बिक्री हुने गरेको छ रूपन्देहीका डेरीहरूमा गाई र भैँसीको दुध एउटै मूल्यमा बेच्ने गरेको पाइएको छ सरकारले किसानलाई ठगिन नदिन सहकारी मार्फत कृषिको <क्रेण> उत्पादन र बजारीकरणको योजना अघि सारे पनि परिणाम प्रभावकारी हुन सकेको छैन सैना महिनाको रामपुरका किसान नारायण पौडेलले किसान वा प्रत्यक्ष रूपमा दुध उत्पादनमा सहभागी नभएका सहकारी सञ्चालक नहुँदा दुध उत्पादक सहकारीबाट ठगिने गरेको गुनासो गर्नुभयो यसलाई फेरि सुन्नुहोस् सैना महिनाको रामपुरका किसान नारायण पौडेलले किसान वा प्रत्यक्ष रूपमा दुध उत्पादनमा सहभागी नभएका सहकारी सञ्चालक न सह सहकारी सञ्चालक हुँदाखेरि दुध उत्पादक सहकारीबाटै किसान ठगिने गरेको गुनासो गर्नुभयो प्रदेश पाँचको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका पशुपक्षी शाखा प्रमुख डाक्टर प्रदीप शर्मा पौडेलले किसानबाट किनेको दुधको दस प्रतिशतभन्दा धेरै फाइदा राख्न नपाइने पनि नपाइने भए पनि कारण नभएको गुनासो गर्नुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग युरोपियन युनियनबाट बाहिरिने क्रममा बेलायतले कुनै सम्झौता नगरेको खण्डनमा इन्धन खाद्यान्न सहित औषधिको अभाव सहनुपर्ने एक गोप्य दस्तावेज दस्तावेज सार्वजनिक भएको छ सा। योबाट बहिर्गमन अघि कुनै सम्झौता नभए बेलायतमा कुनै पनि वस्तु भित्रयाउने कानुनी आधार नरहने गोप्य दस्तावेजमा उल्लेख छ नयाँ सम्झौता नहुँदासम्म बेलायती जनताले औषधि र खाद्य सामग्रीको अभाव झेल्नुपर्ने बेलायती सरकारको मन्त्री परिषदमा पेश भएको गोप्य प्रतिवेदनमा उल्लेख छ सन्डे टाइम्सले प्रकाशित गरेको सो प्रतिवेदन बेलायत सरकारले सहमति बिना बाहिरिएको अवस्थालाई आकलन गर्न तयार पारेको दावी गरिएको छ बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले सम्झौताका केही मुद्दामा संशोधन गर्न गरेको आग्रह यीयुले अस्वीकार गरेपछि बिना सम्झौता बाहिरिने बताउँदै आउनु भएको छ बेलायतले संवैधानिक तथा आर्थिक सङ्कट समेत खेप्नुपर्ने विश्लेषण गरिएको छ बङ्गलादेशको ढाकामा भीषण आगलागी हुँदा पचास हजार सर्वसाधारण घरबार विहीन भएका छन् सुकुम्बासी इलाकामा रहेको छाप्रोमा आगलागी हुँदा पन्ध्र हजार घर जलेर नष्ट भएको बिबिसीले जनाएको छ प्लास्टिकको छाना भएका ती घरहरूबाट आगो सजिलै फैलिएको थियो आगलागीबाट केहीको स्थानीय अस्पतालमा उपचार भइरहेको छ न्यून आय भएका मुस्लिम सर्वसाधारणको बस्तीमा आगलागी भएको हो सो समुदायका अधिकांश नागरिक बकर ईद मनाउन अन्यत्र गएका बेला उनीहरूको घर जलेको थियो आगलागीको कारणबारे बङ्गलादेश प्रशासनले कुनै प्रतिक्रिया दिएको छैन अब खेल प्रसङ्ग तापलेजुङमा जारी चौथो पार्थिवरा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा आज मोरङका दुई क्लब बीच प्रतिस्पर्धा हुँदैछ आयोजक ताप्लेजुङ एघारलाई पराजित गर्दै अन्तिम आठमा स्थान बनाएको बेलबारी फुटबल क्लबले बाई पाएको मोरङकै डाङ्गीहाट क्लबसँग प्रतिस्पर्धा गर्न लागेको हो ताप्लेजुङ सदरमुकाम स्थित स्थानीय भानुजन उच्च माभिको खेल मैदानमा दिउँसो साढे बजेपछि दुवै टोलीको प्रतिस्पर्धा सुरु हुनेछ टोली जित निकाल्दै अन्तिम चारमा पुग्ने योजनाका साथ आज मैदान उत्रनेछन् आजको खेलमा दुवै टोलीले राष्ट्रिय प्रतियोगिता खेलेका खेलाड़ी मैदान उतार्ने तयारी गरेका छन् यसअघि हिजो भएको खेलमा फिदिम स्पोर्टिङ क्लब पाँचतरलाई ट्र... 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 ट्राई ब्रेकरमा तीन दुई गोल अन्तरले पराजित गर्दै रेड हस क्लब इलाम प्रतियोगिताको सेमिफाइनल फाइनल प्रवेश गरेको थियो प्रतियोगितामा एक विदेशी सहित दस टोली सहभागी छन् इङ्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी टेटनह्यामसँग दुई दुईको बराबरीमा रोकिएको छ सिटीको घरेलु मैदानमा भएको खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा सिटी अङ्क बाँड्न बाध्य भयो खेलको बिसौँ मिनटमा रयम स्टर्लिङको गोलबाट अग्रता बनाएको सिटीले त्यसको तिन मिनट लगत्तै गोल, गोल खाएको थियो एरिक लामेलाले गोल गर्दै टेटनह्यामलाई बराबरीमा पुर्याएका थिए पैँतिसौँ मिनटमा सर्जियो अगुले गोल गरेपछि सिटी दोस्रो पटक अग्रता लिन सफल भयो तर छप्पन्नौ मिनटमा लुकास मौराले गोल गर्दै टेटन ह्यामलाई दुई दुईको बराबरीमा पुर्याए प्रतिस्पर्धात्मक खेलको इन्जुरी समयमा सिटीका ग्राभियल जिसियसले गरेको गोल भिडियो असिस्टेन्ट रेफ्री भारले अफसाइड घोषणा गरेपछि सोही नतिजा निर्णायक बन्यो दुई खेलबाट दुवै टोलीको समान चार अङ्क भएको छ गैराती नै भएका अन्य खेलहरूमा लिभरपुल आर्सनल नर्विज र बर्नमाउथ विजयी भएका छन् लिभरपुलले साउथ ह्याम्पटनलाई तथा आर्सनलले बर्नलीलाई समान दुई एकले हराउँदा न्यु क्यासल युनाइटेड विरुद्ध नर्विज तिन एकले विजयी भयो एस्टन भिल्ला बर्नमाउथससँग दुई एकले पराजित हुँदा एभर्टनले वार्डफोर्डलाई एक सुनाले स्तब्ध पार्यो वेस्ट ह्याम र ब्राइटन एन्ड होभ एल्भियनले एक एक बराबरी खेल्दै मुडले स्पेनिस लालिका फुटबलमा विजय सुरुवात गरेको छ गैराती भएको खेलमा सेल्टा डी डिभिगोलाई तीन एकले हराउँदै मड्रिडले सिजनको सुखद सुरुवात गरेको हो सेल्टाको मैदानमा दस खेलाडीमा सीमित भए पनि रियलले सहज जित हात पार्यो रियलको जितमा करिम बेन्जिमा टोनी क्रुज र लुकास भजकोजले एक एक गोल गरे सेल्टाका लोसोडाले एक गोल फर्काएका थिए खेलको बाह्रौँ मिनटमा बेन्जिमाको गोलबाट अग्रता बनाएको रियल छप्पन्नौ मिनटमा दस खेलाडीमा सीमित बनेको थियो लुका मर्ड्रिज रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय रियल दस खेलाडीमा सीमित बन्यो एकसठी मिनटमा क्रोजले गोल गर्दै रियललाई दुई शून्यको अवस्थामा पुर्याए अस्सी मिनटमा भजक्रोजले गोल गर गरेपछि रियलको जित निश्चित भनेको थियो इन्जुरी समयमा लोसोडाले सेल्टाका लागि सान्तोना गोल फर्काए अन्य खेलहरूमा ओसासुना र मार मार्लोका विजय भएका छन् लेगानिसलाई एक शून्यले हराउँदै नवप्रवेशी उषा सुनाले सिजनको सुखद सुरुवात गरेको हो अर्को नवप्रवेशी टोली मार, मार्लोकाले आइबरलाई दुई एक्लै स्तब्ध पार्ला पार्दा भ्यालेन्सिया र रियल सोसिडारले एक एकको बराबरी खेल्दै अङ्क बाँडेका छन् भिय रियल भने ग्रानासँग चार चारको बराबरीमा रोकिएको छ भारतमा सन् दुई हजार तेइसमा हुने वान डे विश्वकप छनौट अन्तर्गत लेग टूको खेलमा स्कटल्यान्डले पहिलो जित हात पारेको छ गैराती भएको खेलमा पपुवा न्युगिनी पिएनजीलाई तीन विकेटले हराउँदै स्कटल्यान्डले तालिकामा अङ्क जोडेको हो पिएनजीले दिएको दुई सय छ रनको चुनौती उसले सात बल अगावै सात विकेट गुमाएर भेटायो कप्तान कायल क्वेटजर्डले छयानब्बे र कालम म्याकलियोल्डले छत्तिस रन बनाउँदै टोलीलाई जित दिलाएका थिए पिएनजीका असद भाला र नोसाइना पोकानाले समान तिन विकेटले यसअघि पहिले ब्याटिङमा उत्रिएको पपुवा न्युगिनीले निर्धारित ओभरमा नौ विकेट गुमाएर दुई

मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर